तपाईहरुले अझै पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ सब्स्क्राइब गर्नुहोस् र नजिक गरेको बेललाई पनि प्रेस गर्नुहोस् ताकि हामी जतिखेर नयाँ भिडियो अपलोड गर्छु त्यतिखेरको नोटिफिकेसन तपाईको साथ। नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। नभएक साथमा छु म छिरिङ। यदि साथीहरु तपाईहरु एनटीसी को सिम चलाउनुहुन्छ र कहिलेकाहीँ तपाईको ब्यालेन्स सकिएको अवस्थामा तपाईले सापट लिनु भएको छ र सापट लिनु भइसकेपछि तपाईले चाहिँ सापटलीमा फोन पनि गर्नु भएको छ र कति रकम छ भनेर तपाईले सापट रकम चेक गर्नु भएको छ भने चाहिँ ब्यालेन्स चेक गर्दाखेरि चाहिँ तपाईले सापट लिएको रकम चाहिँ देखाउँदैन। अब साथीहरु कसरी हेर्ने त तपाईले सापट लिएको रकम कति छ त बाँकी भनेर चेक कसरी गर्ने, आजको यस भिडियोमा म तपाईहरुलाई यसै सम्बन्धी कुरा गर्न गइरहेको छु। त्यसैले भिडियोको साथमा नै रहनु होला साथीहरु। बिना देर बिना टाइम वेस्ट भिडियोमा लागौं। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँनेर लेख्नु होला NICE नाइस, अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनेर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौं भिडियो सुरु गर्नतर्फ। अब साथीहरु त्यसको लागि तपाईहरुले सापट लिएको रकम चाहिँ कति रहेको छ त भन्ने जानकारी पाउनको लागि तपाईले कल बटनमा टच गर्नु होला। त्यसै तपाईले यहाँनेर लेख्नु पर्ने हुन्छ स्टार्ट 1477 गरेर तपाईले स्टार्ट गर्नु होला। त्यसै तपाईले 3 गर्नु होला। त्यसै तपाईले यहाँ ह्याज गर्नु होला। यसरी साथीहरु देख्न सक्नुहुन्छ कल बटनलाई टच गर्नु होला। त्यसै तपाईको मोबाइलमा सिम कुनमा छ, मेरोमा 2 मा छ। यस्तै गरी तपाईले 2 मा छ भने 2 मा नभए 1 मा सेलेक्ट गर्नु होला। ओके, सो त्यसपछि साथीहरु यहाँनेर रनिङ USD कोड भनेको छ, के टाइम लाग्छ तपाईले यहाँ वेट गर्नु होला। अब यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु युजिङ अमाउन्ट रुस 989 भनेको छ, रनिङ क्रेडिट भनेको छ अहिले चाहिँ -89 मा रहेको छ। भन्नुको मतलब मेरोमा जुन पैसा छ त्यो चाहिँ मैले लिइसकेको सापटी चाहिँ युज गरिसकेको छु र मैले यहाँनेर देख्न सक्नुहुन्छ माइनस भन्नुको मतलब मेरोमा चाहिँ अहिले जुन सापट लिएको रकम चाहिँ छैन। अब कति साथीहरुले झुकिनु पनि होला, माथि सबभन्दा पहिला देख्न सक्नुहुन्छ युजेड अमाउन्ट भनेको छ, यानी कि तपाईले प्रयोग गरिसक्नु भएको छ। त्यस्तै गरी साथीहरु देख्न सक्नुहुन्छ तल्लोमा रनिङ अमाउन्ट भनेको छ, तपाईको रनिङ एउटा माइनसमा गइसकेको छ। भन्नुको मतलब मेरोमा चाहिँ ब्यालेन्स छैन। अब हजुरकोमा चाहिँ छ भने चाहिँ अलिकति तल पनि देखाउँछ। ओके, सो यसरी तपाईले बुझ्न सक्नुहुन्छ। र साथीहरु सिधै तपाईले 1477 यानी कि स्टार्ट 1477 ह्याज गरेर तपाईले 3 नम्बरको अप्सन सेलेक्ट गर्दा पनि हुन्छ। तपाईले यस्तो गर्नु भयो भने पनि सर्टकटमा जान्न त जानिहाल्नुहुन्छ। साथीहरु यसरी तपाईले चाहिँ नमस्तेमा सापट लिएको अवस्थामा तपाईले चाहिँ मोबाइलमा ब्यालेन्स चाहिँ कति रहेछ त भनेर चेक गर्न सक्नुहुन्छ। अब साथीहरु कतिजना साथीहरुको मनमा डाउट पनि लागिरहेको होला कि नमस्तेमा चाहिँ सापट लिएर नेट त चल्दैन भनेर तपाईहरु भन्नुहुन्छ होला। साथीहरु यहाँनेर चाहिँ नमस्तेमा चाहिँ क्रेडिटमा के आउँछ भन्दाखेरि मेन ब्यालेन्स आउँदैन, मात्रै कल गर्नको लागि मात्रै ब्यालेन्स आउने हो। त्यसैले तपाईले नेट चलाउन चाहिँ सक्नुहुन्न, मात्रै कल गर्न सक्नुहुन्छ, त्यो पनि इमर्जेन्सी, किनभने 10 रुपैयाँ भनेको कति नै टाइम त लाग्छ र हैन। सो साथीहरु यसरी नै तपाईले बुझ्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोमा तपाईहरुलाई जे जस्तो भए पनि केही न केही कुरा सिक्न मिल्नु भएको छ। सो च्यानललाई सब्स्क्राइब गर्न नछुट्नु होला, साथै बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन ओपन गरिदिनु होला, किनभने हामी छिटै नै 10,000 सब्स्क्राइबर कम्प्लिट गर्ने टार्गेटमा छौं। सो साथीहरु बिना देरी बिना टाइम वेस्ट आजको भिडियोबाट भने यति नै।